आज असोज 8 गते सोमबार साताको दोस्रो कार्य दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 6 अङ्कले घटेर नेप्से इन्डेक्स 2004 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको यात्रा के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा सानो बेरिस क्यान्डल बनेको छ। स्पिनिङ टप टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारबार रकम चाहिँ फेरि पनि घट्दो क्रममै देखिएको छ। जम्मा 1 अर्ब 56 करोड भन्दा केही बढीको कारबार छ। हिजो यो 3 अर्ब त्यसपछि 2 अर्ब अहिले चाहिँ 2 अर्ब भन्दा पनि कमको कारबार चाहिँ भइरहेको छ। यसरी बजारमा चाहिँ बढ्ने क्रममा चाहिँ भोल्युम बढी आउने र घट्ने क्रममा चाहिँ सधैँ भोल्युम कम नै आउने परिपाटी चाहिँ हाम्रो नेप्सेमा देखिएको छ। अहिलेको लागि मार्केट पार्टिसिपेसन 1 अर्ब पछिल्लो समय 1 अर्बको आधारमा आएको कारबारलाई अहिले 1.5 अर्बको कारबारलाई अब ठिकै नै मानौँ भनेर पनि हामीले भन्न सक्छौँ। मार्केटले जबसम्म एउटा गति लिँदैन तबसम्म चाहिँ कारबार रकम चाहिँ नबढ्ने लगभग अगाडिदेखिकै हामीले ट्रेन्ड हेर्दाखेरि त्यो कुरा एनालाइसिस गर्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै केही पोइन्ट्सले डाउन भएको देख्न सकिन्छ। 8-9-10 पोइन्ट बजार घटिसकेपछि केही माथितिर चाहिँ रिभर्स भएको थियो र माथि जाने क्रममा अगाडिको हाइलाइन पार गर्दै बजार माथितिर पनि गएको थियो। त्यस पश्चात भने बजारमा फेरि सेलर आइपुग्यो। दोस्रो पटक जाँदा यो हाइलाई पार गर्न सकिन र बजार चाहिँ तलतिर गएको छ र तल आउने क्रममा यो लो भन्दा पनि तल आएको देख्न सकिन्छ। क्लोज हुने समयमा भने बजार डे लोएस्ट पोइन्टबाट केही माथितिर उक्लिएर चाहिँ बन्द भएको छ। सर्फेसले हेर्दा साइडवेज प्याटर्न देखिएको छ। हामीले हेर्छौँ सर्फेसले साइडवेज प्याटर्न र यसलाई चाहिँ जस्ट यतापट्टि कम्पेरिजन ट्याक्क अहिले यता हेर्दा ट्याक्कै देखिहालियो। सो यसमा जस्ट कम्पेरिजन गरौँ। यतापट्टि चाहिँ यसरी माथि जाने क्रममा चाहिँ जस्तो किसिमको प्याटर्न फर्मेसन भएको थियो तल्लो लेभलमा अहिले चाहिँ त्यही लेभलको प्याटर्न हो कि भनेर जस्ट यसको चाहिँ उल्टो टाइपको चाहिँ प्याटर्न देखिया छ है। र यो छोडौँ यो कुरा। बाँकी हामीले सर्फेसले हेर्छौँ भने चाहिँ बजार चाहिँ एउटा डाउन ट्रेडकै च्यानल छ। 5 मिनट्समा एउटा टप लगाइसकेपछि को जुन एउटा ट्रेन्ड बनेको छ त्यो डाउन ट्रेन्डको च्यानलले देखिएको छ। तर एउटा लो लगाइसके जुन एउटा इम्पल्सिभ मुभ भएको थियो यो मुभको चाहिँ यो करेक्सन फेज चाहिँ हुन सक्ने रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। जुन हिसाबले यहाँबाट माथि गएको छ सो त्यसको चाहिँ करेक्सन आएको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। यहाँबाट जुन हिसाबमा राइज भयो त्यसको चाहिँ यो करेक्सन हुन सक्ने बुझ्न सकिन्छ र यो फेरि यो लेभलमा यसरी माथि नै जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिलेको ट्रेन्डमा चाहिँ माथि एउटा टप लगाइसकेको ट्रेन्ड चाहिँ डाउन ट्रेन्डको च्यानल छ। अन्तिमको क्यान्डल हेर्दा चाहिँ माथितिर जान्छ जस्तो देखिएको छ तर क्लियर डाउन ट्रेन्डको कन्टिन्युसन प्याटर्न नै देखिएको छ। त्यसै गरी अब नेप्सेलाई 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा नेप्सेको मुभ भने एउटा टप लगाइसकेको च्यानल चाहिँ डाउन ट्रेन्डकै च्यानल छ। यसरी लो बजारले एउटा लो क्रिएट गरेर केही माथि गएर लोअर हाई क्रिएट गरेर फेरि अर्को लो क्रिएट गरेको छ। अब आजको यो लोलाई चाहिँ ब्रेक गरेर तलतिर गएको छैन, केही माथितिरै सस्टेन गरेको छ। यसले चाहिँ बजारकै माथितिर लान सक्ने इन्डिकेट चाहिँ गर्छ तर क्लियरली डाउन ट्रेन्डको च्यानल देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा बजार फेरि पनि माथितिर जान्छ भन्नको लागि चाहिँ अहिले यतिसम्मको लागि चाहिँ हामीले हेर्दाखेरि चाहिँ बजारले चाहिँ आजको हाइलाई पार गर्छ नि पहिलो इन्डिकेसन मिल्छ र विशेष गरी 2037 लाई पार गरेपछि चाहिँ बल्ल त्यसपछि बजार चाहिँ माथितिर जान्छ भनेर भन्न सकिन्छ। त्यसैले पहिलो इन्डिकेसन 2015 पार गरे भने बजार माथितिर जान्छ कि भन्ने खालको के एनालाइसिस गर्न सकिन्छ भने दोस्रो इन्डिकेसन चाहिँ बजारले 2037 लाई पार गरेपछि मात्र बजार चाहिँ फेरि पनि अप्सन कन्टिन्युसन छ भनेर भन्न मिल्छ। अहिलेको लागि चाहिँ घट्दो क्रमको बजार घटिरहेको देखिएको छ। करेक्सन कम्प्लिट भइसकेको कुनै पनि इन्डिकेसन यसले देखाएको छैन। त्यसै गरी आवरली टाइम फ्रेममा
डाउन ट्रेन्डकै च्यानल देखिएको छ। यो अहिले चाहिँ पछिल्लो समय चाहिँ नेप्सेमा जुन हिसाबले एउटा चाहिँ एउटा माथि जान सक्छ बजारले चाहिँ घटिरहेको बजार रिभर्स हुने माथितिर फर्किन सक्ने खालको क्यान्डल छ। जस्तै यो क्यान्डल हेरौँ, त्यसै गरी यतापट्टि अर्को क्यान्डल हेरौँ, यो टाइपको क्यान्डल चाहिँ फेल भइरहेको छ। सो यो क्यान्डलले बजार चाहिँ यस्तो टाइपको क्यान्डलले बजार माथितिर लान सक्ने क्यापेसिटी राखे पनि बजार खासै माथितिर नगएको देख्न सकिन्छ। आवरली टाइम फ्रेममा बजार घटिरहेको छ, एक कुरो घट्दो क्रममै देखिएको छ। अन्तिम क्यान्डल हेर्दा के माथितिर जान्छ जस्तो हामीले देख्न सक्छौँ, तर कुनै पनि किसिमको त्यसको इन्डिकेसन मिलिसकेको छैन र बजार चाहिँ एउटा आवरली टाइम फ्रेममा एउटा सप्लाई जोनमा हिट गरेर चाहिँ बजार तलतिर आइरहेको छ। र मैले यो सटिक एनालाइसिस गरेर चाहिँ ओभरअल हिजोको एनालाइसिसमा डिटेलमा भनिएको छ। यो चाहिँ अहिले चाहिँ एउटा सप्लाई जोनबाट चाहिँ घटिरहेको बजार घट्दो क्रममै देखिन्छ भन्ने कुरा हो। ओभरअल मुभ चाहिँ के कस्तो छ भन्ने सन्दर्भमा चाहिँ बजारले यहाँदेखिबाट 2052बाट चाहिँ फल भएर 1931 मा एउटा लो लगाएको छ। त्यसपछि बजारले चाहिँ जबसम्म 2052 लाई पार गरेर बजार यसरी माथि लाग्दैन तबसम्म चाहिँ बजार चाहिँ तलतिरको यात्रा नै छ भनेर हामीले हेर्नुपर्ने हुन्छ, बियरिश ट्रेन्डमै छ भनेर। यदि 2052 लाई पार गर्दै बजार माथि क्लोजिङ गर्छ भने चाहिँ त्यसपछि बजारमा आउने करेक्सनलाई चाहिँ एउटा माइनर करेक्सनको रूपमा लिन सकिन्छ र यसरी फेरि पनि माथितिरको यात्रा तयार गर्ला भनेर हामीले हेर्न सक्छौँ। जबसम्म बजार 2052 भन्दा तल रहन्छ, अहिले चाहिँ बजार के गरेको छ भन्दाखेरि ट्याक्कै टपमा रहेको स्ट्रङ र एक्सट्रिम सप्लाई जोनबाट चाहिँ बजार रिभर्स भएको छ, जसले गर्दा चाहिँ बजार तल आउने क्रममा अगाडिको लोलाई पनि ब्रेक गरेर बजार यसरी फर्दर नयाँ लो क्रिएट गर्न तलतिर जान्छ भन्ने खालको प्याटर्न चाहिँ आवरली टाइम फ्रेममा चाहिँ देखिएको छ। यो ओभरअल 2052 भन्दा माथि गयो भने पोजिटिभ हुन्छ, गएन भने चाहिँ अर्को लो खोज्न तलतिर जान्छ भन्ने खालको कुरा। यो बिचमा फेरि इन्टरनल स्ट्रक्चर बनिरहेको छ। इन्टरनली चाहिँ बजारले एउटा लो क्रिएट गरेर एउटा हाई बनाएर फेरि एउटा चाहिँ यो लोको दार्जामा हायर लो बनाएर चाहिँ माथितिर एउटा हायर क्रिएट गरेको छ र यो हिसाबले चाहिँ हामीले एक्सपेक्ट गरे नै बजारले चाहिँ फेरि केही माथितिर एउटा कुनै हायर लो क्रिएट गरेर माथितिर जाला कि भन्ने खालको एउटा इन्डिकेसन चाहिँ त्यो रहेको छ। तर यसको चान्स भनेको चाहिँ धेरै नै कम रहेको कुरा हामी बुझ्न सक्छौँ। मेरो एनालाइसिसमा अहिले कोरेको प्याटर्न चाहिँ एकदम कम चान्स रहेको हामी बुझ्न सक्छौँ। अहिलेको लागि चाहिँ एउटा सप्लाई जोन हिट गरेर बजार चाहिँ तलतिर आइरहेको देख्न सकिन्छ र यो पनि लोअर हाई हुन सक्छ भन्ने पोसिबिलिटी थियो, तर बजारले यसलाई पार गर्दै माथितिर गयो। सो मार्केटमा चाहिँ हामीले जुन हिसाबले एनालाइसिस गरिरहेका हुन्छौँ त्यो नै मार्केटले चाहिँ फलो गर्दैन, यो बुझ्न जरुरी छ। यदि एक्ज्याक्टली त्यही फलो गर्छ भने त बजारको मुभमेन्टै हुँदैन नि, सबैले एउटै प्याटर्न गर्न थाल्यो भने त्यो हुँदैन। सो बजारले चाहिँ जुन तरिकाले हामीले एनालाइसिस गर्छौँ त्यसको उल्टो चाहिँ पर्फर्म गरिरहेको हुन्छौँ। सो हामीले त्यो उल्टो एक्सन पनि कस्तो हुन्छ भनेर एनालाइसिस गर्ने चाहिँ बरु ट्राई गर्ने हो। बजार चाहिँ जस्तो हामीले सोचिरहन्छ अपेक्षा अनुसार चाहिँ नचल्ने कुरा चाहिँ हामी सबैले बुझेकै कुरा हो। अब डेली टाइम फ्रेममा हिजो एउटा बेरिस क्यान्डल बनेको थियो, यसले चाहिँ बजार केही तलतिर जान सक्छ भन्ने कुरा हजुरहरूलाई सेयर गरेको थिएँ। केही तल पनि बजार आएको छ, तल आएर फेरि माथितिर रिभर्स हुने ट्राई पनि गरेको छ। आजको क्यान्डलले पनि बजार केही माथितिर जान सक्छ भन्ने खालको इन्डिकेसन चाहिँ राख्छ, तर यो सबै इन्टरनल स्ट्रक्चरमा भइरहेको छ। अगाडि जुन एउटा ठुलो एउटा बुलिस क्यान्डल बनेको छ त्यो भित्र नै यो क्यान्डल चाहिँ चलिरहेको छ र अब आगामी दिनमा यदि बजार फर्दर तल आउँछ भने चाहिँ अब यहाँनिर हामीले चाहिँ जुन एउटा लोएस्ट पोइन्टमा बनेको एउटा क्यान्डल छ, यो माथि जाने क्रममा यो करेक्सन पश्चात बनेको एउटा क्यान्डल जुन छ, ल यो क्यान्डललाई चाहिँ टच गरेर यदि माथि लाग्यो भने चाहिँ यो चोटि चाहिँ बजारले फेरि माथि जानु छ भने चाहिँ ल यो लेभलमा आएर माथि गयो भने चाहिँ 2072 देखि 2094 को लेभलबाट सम्म पुग्न सक्छ भने हामीले हेर्न सक्छौँ। त्यहाँबाट फेरि पनि बजार चाहिँ अर्को लो खोजी गर्न तलतिर जान सक्छ भन्ने हाम्रो पहिला एनालाइसिस र यदि बजारले यो लेभलबाट चाहिँ फेरि तल आउँदैन भने 2150 देखि 2200सम्म पुग्न सक्छ भनेर हामीले हेर्न सक्छौँ र त्यो लेभलबाट पनि फेरि बजार चाहिँ तलतिर आउन सक्छ भनेर हामीले यो हिसाबले चाहिँ हेर्न सक्छौँ। अहिले गइरहेको मुभ चाहिँ पुल ब्याक मुभ नै हो भन्ने कुरा इन्डिकेट गर्न खोजेको मैले यो कुराबाट। र बजारले यो लेभलबाट चाहिँ यदि यो लेभललाई चाहिँ होल्ड गर्दैन भने जुन यो क्यान्डल छ अन्तिममा 1953 देखि 1975 को यो लेभललाई होल्ड गर्दैन भने त्यसपछि चाहिँ बजारले के गर्छ भन्दाखेरि बजारले यही लेभलबाट यो नै लोअर हाई बनाएर बजारले चाहिँ के गर्छ भन्दा अर्को नयाँ लो चाहिँ क्रिएट गर्न चाहन्छ भन्न खोजेको। यो गएको मुभ चाहिँ ल यसलाई नै हाई बनाएर फेरि अर्को मुभ चाहिँ यसरी तलतिर जान्छ भनेर हामीले हेर्न सक्छौँ। यदि यो लेभललाई 1953 लाई ब्रेक गर्यो भने चाहिँ यो चान्सेस चाहिँ म्याक्सिमम छ। जुन कुरा भनेको चाहिँ यदि हामीले 15 मिनट्स टाइम फ्रेम हेर्छौँ भने पनि यो लोलाई ब्रेक गरेपछि चाहिँ फेरि अप ट्रेन्डको च्यानल चाहिँ डाउन ट्रेन्डको च्यानलमै कन्भर्ट हुन्छ
र 15 मिनट्स टाइम फ्रेममा चाहिँ अहिले प्याटर्न हेर्छौँ भने हाम्रो जिगज्याग टाइपको बनिरहेको छ। कहिले चाहिँ बजारले यो हाईलाई पार गर्दै हाईलाई बनाएको थियो, फेरि यसरी अप ट्रेन्डमा गएको बजार फेरि पनि बजारले चाहिँ यो लोलाई ब्रेक गरेर बजारले लोवर लो बनायो, फेरि पनि माथि गयो। सो यसमा चाहिँ लगानीकर्ताहरू चाहिँ ट्र्यापमा परिरहेको कुराहरू र अझै पनि ट्र्यापमा पर्न सक्ने कुराहरू चाहिँ फेरि पनि हेर्न सक्छौँ। बजारले यो लोलाई ब्रेक गरेर यहाँ तल लोवर लो बनाइसकेको थियो, साइमल्टेनियसली फेरि यो हाईलाई पारेर हाई बनाएको छ। सो यहाँ पनि बजारमा चाहिँ कतै लगानीकर्ताहरूलाई चाहिँ ट्र्यापमा पार्न खोजिएको हो कि भन्ने हिसाबले पनि हामीले हेर्न सक्छौँ। यसको लागि चाहिँ आगामी दिनमा यदि बजार चाहिँ यो लेभलबाट जुन तल आउने क्रममा 1975 देखिबाट 1960 को लेभल छ, यो लेभलबाट माथि जाने क्रममा यदि बजारले यो हाईलाई पार गर्दैन भने चाहिँ त्यो कुरा स्योर हुन्छ कि बजारले फेरि पनि यहाँ लगानीकर्तालाई ट्र्यापमा पारेर फेरि पनि तलतिर जाँदैछ भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजार यहाँबाट यसरी तलतिर आउँछ भने 1975 देखि 1960बाट यसरी माथितिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि यसरी माथितिर जाँदैन जस्ट रियाक्सन दिएर फेरि पनि तलतिर आउँछ भने चाहिँ फेरि यो चाहिँ तलतिर झर्न सक्ने स्थिति रहन्छ। यो भनेको सेकेन्डरी कुरा रह्यो। जस्ट साइमल्टेनियसली यता लो ब्रेकर लो लो बनाएको थियो, फेरि आएर साइमल्टेनियसली बनायो भने चाहिँ त्यो किसिमको कुरा गरेको। अल्टिमेटली चाहिँ बजारले यो हाईलाई पार गरेर एउटा स्ट्रङ अप ट्रेन्डको च्यानल क्रिएट गरेको हुनाले बजारले चाहिँ यो लेभलमा आएर चाहिँ बजारले सपोर्ट लिएर फेरि पनि यहाँबाट डिमान्ड क्रिएट भएर चाहिँ यसरी माथि नै जाला कि भनेर हामीले हेर्न सक्छौँ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। कन्क्लुजन छोटकरीमा भनौँ, 5 मिनट्स टाइम फ्रेममा डाउन ट्रेन्डको च्यानल छ, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन देखिँदैन। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनेरियो, घटिरहेको बजार घट्दो क्रममै देखिएको छ। अन्तिमको क्यान्डल हेर्दा 5, 15 डेली र आवरलीमा अन्तिमको क्यान्डल हेर्दा चाहिँ के अपस्विङ जान्छ कि जस्तो सो माइनर त्यो अन्तिममा बनेको क्यान्डल छ 5 मिनट क्यान्डल कतिको मुभ लाग्ला हैन, त्यो हिसाबले हामीले हेर्न सक्छौँ। थोरै माथितिर जान्छ कि जस्तो देखिन्छ भने डेली आवरली टाइम फ्रेममा घटिरहेको बजार घट्दो क्रममै देखिएको छ भने डेली टाइम फ्रेममा आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डलमा जुन एउटा फल आएको थियो त्यसलाई चाहिँ केही रोकथाम गर्ने चाहिँ प्रयास गरेको छ। सो यसले नै करेक्सन कम्प्लिट गर्न सक्ने, यो हिजोको क्यान्डलको करेक्सन चाहिँ यसले नै कम्प्लिट गर्न सक्ने स्थिति बन्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरलाई के सहयोग पुर्याएको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।